यस सेसनमा यस भिडियोमा हामीले ग्राफ रिप्रेजेन्टेसनको कुरा गर्छौं र डिएसए को लागि ग्राफको वान अफ द इम्पोर्टेन्ट पार्ट हो यो हैन। प्रेजेन्टेसन कसरी गर्ने, यसको रिप्रेजेन्टेसन कसरी गर्ने, अर्थात हामीसँग दिएको जुन ग्राफ नोडहरु हुन्छ र तिनीहरुको रिलेसन्सहरुलाई कसरी रिप्रेजेन्ट गर्ने त हामीले जनरली यसमा रिप्रेजेन्टेसनको कुरा गर्दाखेरि हामीले दुईटा मेथड, हुन त यसमा धेरै मेथडहरु छन् र स्पेशली हामीले दुईटा मेथडलाई यहाँनिर इन्डिकेट गर्छौं ग्राफलाई रिप्रेजेन्ट गर्नको लागि। जस्तै मैले यहाँनिर राखिरहेको छु ग्राफ रिप्रेजेन्टेसन्स लाइक त्यसो त हामीलाई थाहा छ हैन। ग्राफ इज अ म्याथमेटिकल स्ट्रक्चर्स एन्ड फाइन्ड द एप्लिकेसन्स इन मेनी एरियाज हैन, जसको हामीले धेरै ठाउँमा युज गर्नुपर्ने हुन्छ र कमनली यसमा हामीले रिप्रेजेन्ट गर्ने भनेको दुईटा एडजेसेन्सी म्याट्रिक्स र एडजेसेन्सी लिस्ट। अब यहाँनिर एडजेसेन्सी भनेको के? एडजेसेन्सी मैले अघि पनि कुरा गरेको छु, यो भन्दा अगाडिको भिडियोमा पनि कुरा गरेको छु, तपाईहरुले एकपटक हेर्नु होला राम्रै। एडजेसेन्सी मैले यहाँनिर अलिकति दुई वा दुई भन्दा जुन हाम्रो नोडहरु छ, भर्टेक्सहरु छ, अब्जेक्ट्सहरु छ, तिनीहरुको बीचको रिलेसन देखाउने जुन एजहरु छ त्यो डाइरेक्ट कनेक्सन कोसँग छ, दैट इज द एडजेसेन्सी है। त्यो कनेक्सन नै एडजेसेन्सी हो र त्यो कनेक्सन कसरी भएको छ हामीले एउटा मैट्रिक्स बेसमा प्रेजेन्ट गर्न सक्छौं, अर्को लिस्ट बेसमा प्रेजेन्ट गर्न सक्छौं। नर्मली दिज आर द टु मोस्ट इम्पोर्टेन्ट र कमनली युज रिप्रेजेन्टेसन्सहरु हुन् र अब यिनीहरुलाई एक एक गरेर हेरौं हामीले कसरी गर्न सक्छौं हैन। सुरुमा जाउँ हाम्रो एडजेसेन्सी म्याट्रिक्स अफ ग्राफ र म्याट्रिक्स भन्ने बित्तिकै हामीले त्यहाँनिर 2D म्याट्रिक्स हामी बुझ्छौं, किनभने दुईटा एरे हुन्छ, रो र कोलम बेसमा भएको हुन्छ र अब हो त्यो रो र कोलम बेसमा डिनोट गरेर त्यो नोडहरुको रिलेसन्सहरु हामीले देखाउँछौं। So in this method the graph is stored in the form of 2D matrices where rows and columns denoted vertices। त्यो vertices मा हामीले यसलाई गर्छौं र यसलाई रिप्रेजेन्ट गर्दाखेरि यदि हाम्रो दुईटै vertices प्रेजेन्ट छ हैन, कनेक्सन देखाएको छ, दुईटै ए र बी कनेक्सन देखाएको छ भने तिनीहरुको कनेक्सनको बीचमा हामीले 1 प्रेजेन्ट गर्छौं, हामीले 1 लेख्छौं हैन भने -1 या 0 ले हामीले रिप्रेजेन्ट गरिराखेका हुन्छौं। कति ठाउँमा हामीले 0 पाउँछौं, कति ठाउँमा -1 ले पनि रिप्रेजेन्ट गरेको देखिन्छ। जस्तै मैले यहाँनिर एउटा एक्जाम्पल लिएँ, एक्जाम्पलबाट अझै क्लियर भइन्छ र यो मेरो एउटा नोड हो र यो चाहिँ हाम्रो अनडाइरेक्टेड ग्राफ रिप्रेजेन्टेसन मैले गर्दै छु। अनडाइरेक्टेड भनेको यहाँनिर टु वे कम्युनिकेसन छ, यहाँनिर डाइरेक्सन दिएको छैन। जस्तै ए र बी को कम्युनिकेसन छ, तर ए र बी सँग पनि, बी र ए सँग पनि दुईटै कम्युनिकेसन गर्न सक्छ, यसमा हाम्रो डाइरेक्सनल दिएको छैन र यसलाई रिप्रेजेन्ट गर्नु पर्यो भने जस्तै म्याट्रिक्समा मैले अघि गरिसके हैन। म्याट्रिक्समा हाम्रो 2D म्याट्रिक्स हुन्छ, एउटा कोलम्स र एउटा रो। अब यसमा हाम्रो रो को बेसमा अरु त्यसरी भ्यालु दिएको छैन, त्यही भएर यही भर्टिसेस आर रिप्रेजेन्ट एज अ कोलम्स एन्ड एज अ रो। जस्तै मैले एबीसीडी यहाँनिर माथि एज अ कोलम पनि राखे, यसलाई रो पनि राखे भनेको अब ए रो मा हाम्रो ए कोलम्स रिप्रेजेन्ट गर्यो भने अब यहाँनिर फर्स्टमा जाउँ, हाम्रो ए सँग कम्युनिकेसन छ छैन, सेल्फ कल छैन, त्यही भएर यो ठाउँमा हाम्रो आएन र त्यसै गरेर हाम्रो बी र ए को कम्युनिकेसन तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। ए र बी को कम्युनिकेसन मैले यहाँ लेजर लाइटले देखाइदियो, यो बी र ए को कम्युनिकेसन छ र यहाँनिर बी र ए को कम्युनिकेसन भएको हुनाले यो ठाउँमा 1 आयो। फेरि पनि अर्को बी र यो ए र बी, यहाँनिर यो ए र बी यसरी पनि, ए र बी यसरी पनि हाम्रो यहाँनिर कनेक्सन देखाएको हुन्छ, या उले भर्टेक्स मैले भने नि कि त रो कि त कोलम बेसमा उले देखाउँछ। त्यसपछि अब ए र सी को पालो, ए र सी मा ए र सी को कनेक्सन छ या सी र ए को पनि कनेक्सन छ, यहाँनिर सी र ए पनि हाम्रो कनेक्सन देखाउन सक्यो। त्यसपछि ए र डी पनि कम्युनिकेसन छ, यहाँनिर कनेक्सन तपाईहरुले देख्न सक्नुहुन्छ, त्यही भएर यहाँ पनि ए र डी को पनि कम्युनिकेसन देखियो। त्यसपछि ए र ई को कम्युनिकेसन छैन भनेको अब हाम्रो यहाँनिर के रे रिप्रेजेन्ट गर्न सकिएन, यसमा -1 या 0 राख्न सकियो यदि यहाँनिर डाइरेक्ट कम्युनिकेसन छैन। भन्नुको मतलब यहाँनिर एडजेसेन्सी छैन है। त्यसपछि अब हामी लिन्छौं फेरि बी ले ए सँग त गरि नै सक्यो, यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ बी ए सँग भइ नै सक्यो। अब ए र डी को कम्युनिकेसन छ, त्यही भएर यो बी र डी
बी र डी को यहाँनिर अर्को आउनु पर्यो है। बी र डी, जस्तै बी र डी यहाँ पनि आयो, यहाँ पनि आयो। त्यसपछि अर्को हुन्छ हाम्रो सी मा जाउँ। सी कोसँग कम्युनिकेट गर्यो, सी र ए र सी यहाँनिर कम्युनिकेसन देखियो। अनि सी र डी पनि कम्युनिकेसन हाम्रो भइसक्यो। सी र डी को कम्युनिकेसन यहाँनिर यो कम्युनिकेसन 1 आयो। त्यसै गरेर ई, अब मैले ई को ई लाई लिन्छु। ई हाम्रो केसँग, ई सी सँग कम्युनिकेसन, हाम्रो सी सँग कम्युनिकेसन, र ई डी सँग पनि कम्युनिकेसन छ। यहाँनिर ई डी सँग कम्युनिकेसन हुन्छ। यसरी यो चाहिँ हाम्रो डिफरेन्ट डी र ई कम्युनिकेसन, ई डी कम्युनिकेसन, यसरी सी कम्युनिकेसन हुन्छ। यसरी जहाँ जहाँ कम्युनिकेट छ डाइरेक्ट उसको आफ्नो एडजसेन्ट छ, तिनीहरूको ठाउँमा हामीले 1 राख्छौं, अरु ठाउँमा हामीले 0 राखिदिन्छौं। यसरी तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ। दिस इज द रिप्रेजेन्टेसन्स। अब यसलाई हामीले अर्को यो त डाइरेक्टेड भयो। अनडाइरेक्टेड मा पनि हामीले म्याट्रिक्स युज गर्न सक्छौं। अनडाइरेक्टेड मा चाहिँ हाम्रो टु वे कम्युनिकेसन हुन्छ हैन। अब डाइरेक्टेड मा वन वे कम्युनिकेसन। त्यही भएर वन वे कम्युनिकेसन अब हेर्नुस् त, हाम्रो यहाँनिर ए मा इन डिग्री मात्रै छ, हाम्रो आउट डिग्री छैन। भनेको आउट गोइङ छैन, हाम्रो इनकमिङ मात्रै छ हैन। इनकमिङ मात्रै छ। त्यही भएर हामीले यहाँनिर ए सँग कुनैसँग उले कम्युनिकेट गर्न पाएन। त्यही भएर यहाँनिर 0 0 0 0 0 देख्न सक्नुहुन्छ। त्यसपछि बी को कन्टेक्स्टमा हेर्ने भने बी ले ए सँग कम्युनिकेट गरिरहेछ हैन। बी ले ए सँग कम्युनिकेट गरिरहेछ, त्यो हामीले देख्न सक्छौं। र बी डी सँग कम्युनिकेसन छैन, अरुसँग छैन। मात्रै बी के सँग कम्युनिकेसन भइरहेछ, ए सँग मात्रै कम्युनिकेसन भइरहेको छ। यसरी हामीले देख्न सक्छौं। त्यसपछि अर्को जाउँ हाम्रो सी को कम्युनिकेसन। यहाँनिर यो 0 हुनुपर्छ। बी यहाँनिर 0। मैले यहाँनिर अलिकति एरर देखिरहेको छु। यहाँनिर यो ठाउँमा पक्कै पनि मेरो 0 आउनुपर्छ, किनभने बी सँग कम्युनिकेसन छैन। अब अर्को जाउँ हाम्रो सी ले यहाँनिर ए सँग कम्युनिकेट गरिरहेको छ, अर्कोसँग छैन। भनेको सी ले ए सँग यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। सी ले ए सँग कम्युनिकेसन गरिरहेछ। त्यसपछि डी ले हाम्रो 4 जनासँग कम्युनिकेसन गरिरहेछ। ए सँग पनि कम्युनिकेसन छ, बी सँग पनि कम्युनिकेसन छ, सी सँग पनि कम्युनिकेसन छ, त्यसैगरी ई सँग पनि कम्युनिकेसन छ। तर उ सेल्फ आफैमा छैन, त्यही भएर यो ठाउँमा 0। अब त्यसपछि ई ले एउटासँग मात्र कम्युनिकेसन, दैट इज सी सँग मात्र कम्युनिकेसन गरिरहेको छ। यसरी हामीले जो सँग कम्युनिकेसन जहाँनिर डाइरेक्सन दिएको छ त्यहाँनिर 1 राख्छौं, अरु ठाउँमा 0 राख्छौं। त्यसपछि वेटेड डाइरेक्सन। वेटेड डाइरेक्सनमा हेर्नुस् त यहाँनिर वेट दिएको छ र यो वेट हुन सक्छ, यो weight can be represented as a cost, as a time, as a kilometer, as a हुन सक्छ, यो किलोमिटर हुन सक्छ यिनीहरुको डिस्टेन्सको बीचमा, या लाग्ने टाइम या लाग्ने कस्ट। अब यसलाई पनि रिप्रेजेन्ट गर्नु पर्यो भने ए र बी को ठाउँमा ठ्याक्कै हाम्रो कम्युनिकेसन के छ, 3 छ, र बी र ए पनि 3 छ हैन। किनभने यो ए र बी र ए, यसमा युनि डाइरेक्सन हाम्रो डाइरेक्टेड ग्राफ होइन, त्यही भएर यसमा हामीले 2 ठाउँमा देखाउन पाउँछौं। त्यसै गरेर ए र सी सँगको कम्युनिकेसन हाम्रो यो 2 छ। 2 लाग्ने डिस्टेन्सहरु हुन सक्छ, मानौ कस्ट हो हैन, यसलाई हामीले 2 राख्न सक्छौं। त्यसपछि हाम्रो ए र डी को हाम्रो 8, यहाँ पनि 8 हामीले त्यो पनि दिन सक्छौं। त्यसपछि अर्को छ हाम्रो डी को कम्युनिकेसन कोसँग छ भने डी ए सँग कम्युनिकेसन छ, डी को बी सँग पनि छ, यहाँनिर बी सँग यो 7 छ हैन, हामीले हेर्न सक्छौं। त्यसपछि यहाँनिर यो सी सँग हाम्रो यो 4, यहाँनिर 4, यो 4 कम्युनिकेसनमा 4 डिस्टेन्स छ। त्यसपछि उ सेल्फ छैन भने अर्कोसँग आयो, ई सँग 6, र फेरि पनि ई ले सी र डी सँग कम्युनिकेट गर्छ, सी 9 र डी सँग 6 बेसमा उले कम्युनिकेसन गरिराखेको हुन्छ। यसरी हामीले रिप्रेजेन्ट गर्छौं। यो हाम्रो भयो म्याट्रिक्स रिप्रेजेन्टेसन्स। अब जाउँ हाम्रो लिस्ट, एडजेसेन्सी लिस्ट अफ ग्राफ। एडजेसेन्सी लिस्ट अफ ग्राफ भनेको अ काइन्ड्स अफ कलेक्सन्स अफ लिंक लिस्ट भन्छ क्या यसलाई। हामीले कलेक्सन्सहरु जुनसँग कनेक्सन छ त्यसलाई लिंक लिस्ट गरेर लिंक गरेर हामीले लिस्टहरु बनाउँदै जान्छौं। अब यसलाई ग्राफिकली हेरौं अनि हामी क्लियर हुन्छौं। अब यसलाई आज 1 डाइरेक्सनल एरे को रूपमा लिन्छ। के रे हाम्रो म्याट्रिक्सलाई मल्टी डाइमेन्सनल या 2D भनेर लिन्छ हैन। 2 डाइमेन्सनल भनेपछि यसलाई एडजेसेन्सीलाई 1 डाइमेन्सनल
भन्छ। र जस्तै अब हामीले अनडाइरेक्टेडलाई रिप्रेजेन्ट गर्नु पर्यो भने यसलाई हामीले ए र बी हाम्रो दुईटा म्याट्रिक्स मा नगइकन हामीले वान सिंगल डाइरेक्सनमा मात्रै जान्छौँ। मैले अघि पनि भने यसले वान लिस्ट 1D एरे लिन्छ। जस्तै ए को कम्युनिकेसन हाम्रो सी सँग डी सँग र बी सँग छ भनेपछि अब यहाँनिर मैले बी सँग कम्युनिकेसन, यसैमा हाम्रो यहाँनिर नोड म्याट्रिक्स हुन्छ त्योसँग यो सी कनेक्सन भयो। यो चाहिँ 1D लिङ्क्ड हो, क्या लिङ्क लिस्ट छ है, सिङ्गली लिस्ट लिङ्क लिस्ट हो। त्यसपछि यहाँनिर यो सी सँग कनेक्सन अर्को डी हुन्छ। यसरी उसले कनेक्सन देखाउँदै एउटै रोमा उसको ए को एडजेसेन्सी बी सी डी हो भनेर देखायो। त्यसपछि बी को हेरौँ, बी उसले ए र डी सँगको एडजेसेन्सी छ, बी ए र डी सँग एडजेसेन्सी छ। त्यसै गरी सी हाम्रो तीनटासँग, ए सँग छ, डी सँग छ, ई सँग, सी ए डी र ई सँग यहाँनिर ई हुनुपर्ने। द्याट्स माई एरर। तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ र एनालाइज गर्न सक्नुहुन्छ। अब त बुझिसक्नुभयो। त्यसै गरेर डी को हेर्ने भने हाम्रो चारवटैसँग छ, चारवटैसँग हामीले लिन सक्छौँ। त्यसपछि ई दुईटासँग मात्रै छ, हामीले यसरी लिन सक्छौँ। सो द्याट इज। अब त्यसपछि हाम्रो अर्को जाउँ, जस्तै यसमा डाइरेक्टेडको लेन्थ के हुन सक्छ त हैन, डाइरेक्टेडको के हुन सक्छ र वेटेडको के हुन सक्छ हामीले यहाँनिर देख्न सक्छौँ। डाइरेक्टेडको जस्तै ए को लागि हाम्रो केही छ, छैन, केही पनि छैन, हाम्रो यहाँनिर 0 आयो। त्यसपछि बी को लागि हेरौँ त उसले ए मात्रै पायो, ए लाई मात्रै, ए सँग मात्रै कम्युनिकेट गरिरहेको छ, उसले ए लाई मात्रै उसले डाइरेक्सन दिइराखेको हुन्छ। त्यसपछि सी ले पनि ए लाई मात्रै, त्यसपछि डी ले चारवटैलाई, हेर्नु है चारवटै एरो देख्न सक्नुहुन्छ, चारवटै। त्यसपछि ई ले सी लाई मात्रै। यदि हामीले यहाँनिर यसलाई टु वे कम्युनिकेसन, ए र बी को टु वे कम्युनिकेसन बनाइदिउँ या यसलाई एरो यसरी मात्रै बनाइदिउँ भने पनि अब यहाँनिर हाम्रो अर्को बी सँग पनि कम्युनिकेट हुन्छ भनेर यसरी देखाउन सकिन्छ। त्यसपछि वेटेड छ, वेटेडमा हामीले दिन सक्छौँ। वेटेड छ भने यो वेट जुन छ नि, यो वेट हाम्रो डाइरेक्सन नभएको हुनाले दुईटासँग राख्न पायो, एउटा बी को कोलममा पनि राख्न पायो, बी सँग पनि र ए सँग पनि राख्न पायो। जस्तै A3 हामीले यो सँगसँगै यसरी एज पनि राखिदिनुपर्छ, वेट पनि राखिदिनुपर्छ, भर्टेक्स सँगसँगै वेट पनि राखिदिनुपर्छ। त्यसै गरेर हाम्रो बी को लिने हो भने हैन, जस्तै मैले यहाँनिर ए र बी को मैले लिएँ हैन, ए बी सँग छ, त्यसपछि बी चाहिँ ए र डी सँग छ। अब यहाँनिर ए को एउटा मात्रै देखिएको हैन कि, ए चाहिँ हाम्रो कम्युनिकेसन कोसँग छ, सी सँग पनि छ, डी सँग पनि छ हैन, यसरी हामीले राख्न सक्छौँ। त्यसपछि अब अरु फर्दर तपाईहरुले एनालाइज गर्न सक्नुहुन्छ। यसरी यी वेटहरु पनि हामीले यसरी सँगसँगै राख्न सक्छौँ। त्यसपछि अर्को जाउँ, फर्दर comparisons between the adjacency matrix and adjacency list। यदि हामीले कम्पेयर गर्नु पर्यो भने हैन, जनरली हामीले हेर्ने भनेको यहाँनिर कम्प्लेक्सिटी बेसमा हैन, कम्प्लेक्सिटी भनेको लाग्ने टाइम हैन, एक्जिक्युसन गर्दाखेरि लाग्ने टाइम। जस्तै यहाँनिर हेर्ने भने हाम्रो एडिङ द एज, यदि एज गर्दैछौँ भने अर्डर अफ 1 कन्स्टेन्ट भन्न सक्छौँ, र डिलिटिङ गर्नु पर्यो भने एडजेसेन्सीमा हाम्रो चाहिँ 1D एरे भएको हुनाले अब त्यहाँनिर एउटा एरेमा कतिवटा नोड छन्, n नोडसम्म जान सक्छ, n भर्टेक्ससम्म जान सक्छ हैन, र डिलिट यसमा एडजेसेन्सी म्याट्रिक्समा डिलिट गर्नु पर्यो भने 1 by 1 नै हुन्छ। जसरी इन्सर्ट गर्छौँ त्यसरी डिलिट पनि गर्छौँ, तर उसमा एरे भएको हुनाले हामीलाई v सम्म टाइम लाग्छ या n सम्म टाइम लाग्छ। अब एनालाइजिङ के रे इनिशियलाइज गर्नु पर्यो भने हाम्रो यहाँनिर एडजेसेन्सीमा चाहिँ n to n आउँछ हैन, n to n गर्छौँ भने उता चाहिँ हाम्रो n मात्रै, एउटा एरे मात्रै गर्छौँ। यसमा चाहिँ 2D एरे m into m गर्छौँ हैन, त्यही भएर यसरी देखिन्छ। र अपरेसनमा हामीले हेर्ने हो भने लाइक क्रिएटिङ ग्राफ्स, इन्सर्टिङ भर्टेक्स, इन्सर्टिङ डिलिसन भर्टेक्स, इन्सर्टिङ एज, डिलिसन एज हामीले यसरी गर्न सक्छौँ। अब यो सर्टिङ र ट्राभल्सिङमा हामीले अर्को भिडियोमा गर्छौँ। यो ट्राभल्सिङ हामीले दुईटा उसमा गर्छौँ हैन, र यसमा